Okay, perfect. Hello, Hello. great to meet you. Hello, everyone. Welcome to this edition of the podcast. English ma गर्ने कि नेपालीमा दाइ? We Mix, can do both, I guess. mix ल. Mix. Okay. Mm. यो सम्भावना पडकास्टमा सबैलाई स्वागत छ। हामीसँग डाक्टर पुष्कर रेग्मी हुनुहुन्छ। उहाँ चाहिँ पिई पनि हो। पिई यदि कसैलाई थाहा छैन प्रोफेसनल इन्जिनियर भनेर भनिन्छ। नेपालमा पनि छ अहिले। अनि युएसमा चाहिँ प्रोफेसनल इन्जिनियर उहाँ चाहिँ भर्जिनियाको हो, इफ आइम करेक्ट राइट? Yes, yes. सो Virginia. मलाई मलाई चाहिँ एकदम इन्ट्रेस्टिङ किन लाग्यो भने हजुरको पिएचडी पनि छ अनि पिई पनि छ। एन्ड मलाई चाहिँ साथीहरूले के पनि भन्थ्यो भने जसले चाहिँ पिईको इक्जामिनेसन इनिसियल इक्जामिनेसन्सहरू दिँदै थिए उनीहरूले चाहिँ यो चाहिँ एकदम गाह्रो कुरो हो दुइटै चिज पाउन त अझ पिई गर्नकोलाई मान्छेहरू कति वर्ष धाउनुपर्छ एक्चुअली एउटा पिई भएकै इन्जिनियरको अन्डरमा काम गर्नुपर्छ युएसमा। एक्चुअली त्यो जर्नीको बारेमा अलिकति भनिदिनु न दाइ, त्यो एकदम इन्ट्रेस्टिङ लाग्यो किनकि अस्ति हजुरसँग मैले त्यस बारेमा त्यति बुझ्न Oh, पाइनँ। तर हाम्रो यो देशमा धेरै चाहिँ इन्जिनियर बनेर युएसमा गएर काम गर्छु भन्ने धेरैजना साथीभाइहरू हुन्छ, उहाँहरूको लागि पनि mm. होस् भनेर। प्रोफेसनल इन्जिनियरिङ त तिम्रो काम गरेर आउने भयो होइन, एउटा माइलस्टोन भयो. पिएचडी हजुर भनेको चाहिँ एकाडेमिक काइन्ड अफ अ पाथ भयो. सो हजुर वाट आई डिड फर माइसेल्फ इज मैले चाहिँ पहिला पिएचडी गरेँ होइन. हजुर बिफोर द्याट आई डिन्ट वर्क. आई डिड लाइक दिस होल एकाडेमिक काइन्ड अफ अ जर्नी. And at the हजुर end of it, I started like working. मेरो दुईटा अप्सन्स थियो भनौँ न. एउटा चाहिँ हजुर एकाडेमियामा जाने, प्रोफेसर हजुर बन्ने, द्याट टाइप अफ अ हजुर प्याथ. अर्को प्याथ चाहिँ तिम्रो अब प्रोफेसनल्ली इन्जिनियरिङ काम गर्ने होइन. अनि हजुर आई वेन्ट विथ द सेकेन्ड वान आई गेस. अनि हजुर त्यसपछि तर एउटा के फाइदा हुन्छ भन्दाखेरि तिम्रो पिएचडी र मास्टर्स र पिएचडी गर्दाखेरि चाहिँ यु गेट लाइक 3 years अफ भनौँ न क्रेडिट टुवर्ड्स लाइक पिई के. Oh, So, I didn't know. yeah, so you get like 3 years of credit, right? And this you can use that towards like your work experience. अनि मैले चाहिँ हजुर त्यसपछि I just had to work like 2 years प्रोफेसनल ए इन्जिनियरको अन्डरमा होइन. अनि हजुर त्यसपछि I worked like two years. I qualified to take PE exam. And I did it हजुर like immediately as soon as हजुर I qualified. So it only हजुर took me like 2 years of professional experience to apply for like PE, sit in the exam. अनि त्यही भएर त्यो चाहिँ इट वाज भेरी फास्ट फर मी आफ्टर पिएचडी. हजुर त्यो गाह्रो भन्नाले अब तिम्रो फेरि अर्को के हुन्छ भन्दाखेरि इफ यु डु पिएचडी यु यु अलरेडी हेभ लाइक ब्याकग्राउन्ड नलेज अन सो मेनी डिफ्रेन्ट थिङ्स होइन तिम्रो आफ्नो फिल्डमा चाहिँ. त्यही भएर एक्सपिरियन्सलाई पनि अलिकति अफसेट चाहिँ गर्छ जस्तो लाग्छ क्या मलाई. इट्स नट लाइक अ तिम्रो त्यही नै चाहिन्छ भन्ने पनि छैन होइन. भन्नाले एक्जामको लागि चाहिँ अब आइ एम नट सेङ लाइक एक्सपिरियन्स भन्नाले इट क्यानट बी सब्स्टिट्युटेड. बट तिम्रो एक्जामको लागि चाहिँ द ट्रेनिङ द्याट यु गेट इन योर पिएचडी इज गुड इनफ टु टेक द एक्जाम एन्ड डु वेल होइन. So that was my kind of a journey. It happened pretty quickly. I was very happy with the outcome. And since then, हजुर also in the PhD matra भन्दाखेरि sometimes people take you as like kind of academic, more researcher kind of a thing. हजुर So if you हजुर have like PE, it's more like more professional, more like practice oriented. अनि हजुर त्यसले पनि फाइदा गर्छ. सो आई इन्करेज लाइक एभ्रिबडी हु इज इन द फिल्ड भन्नाले डुइङ द जब टु टेक पिई. It opens a lot of paths for you. People take you more seriously, especially like people who have a lot of experience. उनीहरूले चाहिँ भनौँ न ओल्ड स्कुल एक हिसाबले सोच्दाखेरि ओल्ड स्कुल पनि भनौँ होइन. पुरानो मेन्टालिटी भएको मान्छेहरूलाई चाहिँ पी दे लाइक टु सी पिई. अनि त्यसलाई पनि सेटिस्फाई गर्छ. तर इन जेनरल तिमीले इट्स अ ग्रुलिङ काइन्ड अफ अ टेस्ट. इट काइन्ड अफ तिम्रो धेरै एस्पेक्टहरूलाई त्यसले टेस्ट गर्छ होइन. जस्ट टु सिट इन द एक्जाम डु वेल इट टेक्स अ लट अफ एफर्ट. And that's worth it. That shows you that you are committed, okay? And that you have put in त्यो the अब time. त्यो बार इक्जाम दिएको जस्तै हुन्छ भन्ने चाहिँ मेरो जो सिनियरहरू थिए उनीहरूले भन्थ्यो क्या त्यो लाइक एकदम गाह्रो छ दिस स्टफ इज रियली हार्ड लाइक यु हेभ टु स्पेन्ड अ लट अफ टाइम स्टडिङ दिस. अनि मैले एफईको इक्जाम दिएको थिएँ अनि एफई लाइक वाज लाइक वाट दिस इज जस्ट त्यो the manual error you could like look up the manual and you could literally fill the formula Yeah, yeah. and then you could pass Open it book like it exam. wasn't that hard. अब Yeah. हजुरहरूको बेलामा त अझ एफई त प्रेपर थियो होला हामीले त कम्प्युटर बेस थियो. So this is what happened to me. I didn't take like FE in the beginning. मैले खास सुरुमा धीरे धीरे किनभने I was not working, I was doing my PhD. अनि मैले चाहिँ त्यो पिएचडी गरुन्जेलसम्म चाहिँ एफई दिनुपर्छ जस्तो पनि लागेन मलाई होइन. I was not kind of thinking about that.
अनि के भयो भन्दाखेरि when I applied for PE, they told me that you have to take FE now. यो मिल्दैन भनेर भन्यो के. अनि त्यसमाथि पनि भर्जिनियामा चाहिँ if you have PhD, FE चाहिँ waived हुन्थ्यो के. तर मेरो केसमा चाहिँ वेभ भएन, किन भन्दा I had a international bachelor's degree हैन, भन्दाखेरि मेरो bachelor's degree चाहिँ नेपालबाट हो हैन, पुच्चकबाट गरेको bachelor's. अनि उनीहरूले चाहिँ they didn't let me like waive it के. So I had to take like FE and then PE simultaneously, almost like within few months. And I did that. And FE exam was not that difficult, I would say. तिमीले भने जस्तै मेरो experience पनि त्यति difficult थिएन. It's like open book. अब तिमीले थाहा पाएकै कुराहरुको भनौं न एउटा फर्ममा हुन्छ. It's very like standard kind of exam हैन. It was like more like manual, reading from a manual and then like taking a multiple choice अनि त्यसपछि figuring it out. अनि इन्ट्रेस्टिङ कुरा चाहिँ के थियो भने चाहिँ मैले दिँदाखेरि चाहिँ ठ्याक्क मैले दिइसकेपछिको दुईटा एक्जाम पछि चाहिँ उनीहरूले फर्मेट चेन्ज गरिदियो कि. अनि इफ यु गिभ पुट इन नेगेटिभ एन्सर्स त्यसको पेनल्टिजहरू आउने, एक्चुअल एन्सर्सहरू लेखेर हाल्नुपर्ने भयो. सो आई मेड द कट अफ कि जहाँ चाहिँ मैले लाइक आई डिडन्ट ह्याभ टु स्टडी एनी अमाउन्ट पनि. लाइक अघिल्लो रात म यतिकै चिल गरेर म भोलिपल्ट जाँदाखेरि जस्ट पास फेल हुन्थ्यो. अनि पास भयो. एफी चाहिँ इट्स भेरी सिम्पल इन द्याट रिगार्ड हैन. तिमीले अब धेरै जस्तो मान्छे जसले चाहिँ ब्याचलर्स डिग्री सकाउने बित्तिकै एफी लिएको छ भने चाहिँ दे डु वेल. द्याट्स व्हाट आई हेभ सीन के. तिमीलाई फ्रेस पनि हुन्छ सबै कुराहरू. तर एट द सेम टाइम लाइक पिपल हु डु नट डु एफी एन्ड स्टार्ट वर्किङ हैन, अनि फ्यु इयर्स डाउन द लाइन दे फर्गेट लट अफ लाइक दिस बेसिक कन्सेप्ट्स हैन, अनि दे स्ट्रगल. मैले त्यो पनि देखाएको छु. तर मेरो केसमा चाहिँ आई वाज स्टिल लाइक मलाई त्यो त्यति गाह्रो लाग्थेन थिएन. तर पी एक्जाम इज अ डिफरेन्ट बल गेम अल टुगेदर. आई फिल लाइक हैन, इट्स भेरी लङ अनि इट्स भेरी स्पेसिफिक. अलि एक्सपिरियन्स पनि चाहिने कि. तिमीलाई अब जस्तो कि पढेको कुराहरू पनि छँदैछ तर प्र्याक्टिसमा गर्ने कुराहरू पनि देयर इज अ लट अफ द्याट के. अनि त्यो हिसाबले चाहिँ त्यो एकदमै ब्रेथ चाहिँ एकदम ठुलो भयो हुनाले इट्स लाइक अ भेरी वाइड काइन्ड अफ रेन्ज द्याट दे कभर. It's not a easy test to prep for. Okay? It's very difficult to prep. तिमीले फन्डामेन्टल्स नलेजहरू पनि थाहा हुनै पर्ने, त्यसमाथि एक्सपिरियन्सको कुराहरू पनि आउने हैन. अनि पिपल रेकमेन्ड लाइक स्टडिङ फर लाइक more than 3 months, 6 months, that kind of a range हैन. And it's kind of a good advice if you think about it, because it covers like a lot of these background knowledge हैन. प्र्याक्टिसबाट पनि तिम्रो आफ्नो उसबाट पनि एकाडेमिक उसबाट पनि हैन. तर मेरो एक्सपिरियन्स चाहिँ के भयो भन्दाखेरि आई वाज लाइक सो बिजी. सरी मेरो अलिकति मेरो आफ्नो प्रोफेसनल उसमा एकदमै बिजी भएको बेलामा परेको थियो हैन. सो आई कुड नट लाइक स्टडी एट अल फर पी एक्जाम हैन. अनि व्हाट आई डिड इज लाइक आई सेड लाइक मेबी आई शुड ड्रप आउट, लाइक आई शुड जस्ट क्विट इट लाइक हैन. अब म गर्न सक्दिनँ कि जस्तो लाग्यो मलाई. किन आई डिडन्ट प्रेप. अनि मैले आई लुक्ड एट माई क्यालेन्डर. एक्जाम भन्दा एक हप्ता अगाडि चाहिँ आई वाज नट ट्राभलिङ. आई ट्राभल अ लट फर माई वर्क हैन इन जेनरल. I was not traveling and I said like what I'm doing, like anything emergency in work, nothing major was there, right? And I said like maybe I can do this exam if I take a week off, right? And this means I just took a week off after vacation time. And I sat down, like studied like 14 hours per day, right? And see, maybe I'll do well, like I don't know. I was not very confident, but I said like let me give it a shot. I went to the exam. The first half of the exam was pretty easy, I would say. हैन, त्यति गाह्रो थिएन. From क्वेशनहरु similar to FE. And त्यसपछि I came out. भन्नाले तिम्रो lunch break हुन्छ क्या, like full on like 1 hour को lunch break हुन्छ. Because whole exam is like 8 hours long. अनि 4 hour को उसमा मार्कमा चाहिँ you have like a lunch break हैन. And I called my wife. I said like, oh, this exam is pretty simple. Like, why people were making a big deal out of it, right? Because I did well first half, right? And this was, I was pretty confident that I'm gonna pass it. And I went back. I started like the second half, which is like long format. Long format ma चाहिँ के भयो भन्दाखेरि I started like exam, and this was the first few questions went well. त्यसपछि I started like यो question आएन. And they said, let me skip, like go to next one. And two pani aina. And there are like a lot of these questions that I'm hitting that I don't know. And this will see, I just need to go through the whole thing and do like whatever I know.
तर त्यसो गर्दाखेरि मेबी आई गट लाइक त्यो फर्स्ट ब्लसमा चाहिँ तिम्रो मेबी आई गट लाइक 50% मात्र के द्याट्स नट अ गुड सिचुएसन होइन ओ माई गड लाइक वाट्स गोइङ अन हियर लाइक आइ एम जस्ट स्किपिङ सो मेनी क्वेसन्स बिकज आई डोन्ट नो देम अनि त्यसपछि तिनीहरू अरूहरू चाहिँ आई डिड इट प्रिटी क्विकली सो आई ह्याड लाइक टाइम चाहिँ थियो टाइम वाज इन माई ह्यान्ड तर ऊ चाहिँ थिएन अनि बेसिकल्ली तिम्रो आई केम ब्याक टु द क्वेसन स्टार्टेड लाइक डिगिङ इन ओपन बुक इक्जाम हो नि त होइन अनि त्यसपछि आई स्टार्ट लाइक डिगिङ इन टु द बुक्स एन्ड सो फोर्थ तर एट द एन्ड अफ द डे आई ह्याड टु गेस फ्यु एट द एन्ड होइन अनि के भन्दाखेरि तिमीले लास्टको जे मेमोरी हुन्छ नि त्यो मात्रै याद हुँदो रहेछ क्या अनि आई फरगट लाइक हाउ डिड आई वेल इन माई फर्स्ट हाफ अनि आई थट लाइक आई बम्ब द एक्जाम क्या राम्रो भएन जस्तो भयो क्या मलाई बिकज आई वाज स्ट्रेस एट द एन्ड आई वाज गेसिङ फ्यु होइन अनि त्यसपछि त मेरो त पुरा होल न्यारेटिभ अफ द एक्जाम चेन्ज अनि आई वाज सेइङ लाइक आई माइट फेल दिस एक्जाम लाइक होइन तर इन रियालिटी इट वाज नट द केस बिकज आई डिड वेल इन द फर्स्ट हाफ आई थिङ्क आई गट लाइक मेबी all of them right in the first half. They were fail हुने त कुरा थिएन होला तर disproportionately I was thinking like maybe I did bad होइन because the second half went pretty poorly for me अनि eventually I passed होइन तर I would not recommend like 7 days of like studying for PE. That's not a thing to do होइन it was very stressful 14 hours per day just studying the same thing is not a motivating thing होइन you pace it out तर एक्जाम चाहिँ भनौँ न तिम्रो एफईको फन्डामेन्टल्सहरू स्ट्रङ भएको मान्छे जसलाई चाहिँ अलिअलि आफ्नो प्रोफेसनल कामहरूमा पनि टेक्निकल काम गर्ने मान्छेहरूलाई चाहिँ आई डोन्ट थिङ्क इट्स अ डिफिकल्ट एक्जाम अगेन त्यो चाहिँ हो तिम्रो फन्डामेन्टल्स अलिक विक छ अनि प्रोफेसनल प्र्याक्टिसमा अलिक टेक्निकल कामहरू गर्दैन प्रोजेक्ट म्यानेजमेन्टहरू खालको मात्र गर्छ भने उनीहरूलाई चाहिँ अलिक डिफिकल्ट हुन्छ तर मेरो त्यो केस थिएन होइन आई डु लाइक टेक्निकल वर्क सो फर मी इट वाज नट एज ब्याड सो द्याट वाज माई एक्सपिरियन्स Talking about your technical work, Pusker Dai, Dr. Regmi, by the way, पुष्कर दाई भन्दा नि हुन्छ ओके पुष्कर दाई चाहिँ प्रोसेस इन्जिनियर हो ब्राउन एन्ड कार्डवेलमा है अनि हिज वर्क देयर फर 5 years त्योभन्दा अगाडि उहाँ चाहिँ इन्टर्नसिप गर्नुहुन्थ्यो ह्याम्पटन रोड्स एन्ड सेनिटेसन डिस्ट्रिक्ट अनि एभ्रिबडी इज लाइक यो मान्छेले कसरी याद गर्यो आइएम रिडिङ अफ हिज लिङ्क्डइन है मलाई भरपेटम याद हुँदैन Now, why I'm bringing this up भन्दाखेरि चाहिँ he's talking about standards. त्यहाँ हामीले यो एफई र यो पीईको कुरा गर्यो त्यो चाहिँ स्ट्यान्डर्डाइजेसन अफ इन्जिनियरिङ डिग्रिज और इन्जिनियरिङ प्रोफेसन भयो त्यो नेपालमा पनि छ स्ट्यान्डर्डाइजेसनकै कुरा गर्दाखेरि चाहिँ अहिले दाइले चाहिँ विभिन्न एरियाजहरूमा काम गर्दै हुन्छ त्यो मध्ये भनेको चाहिँ उहाँ प्रोसेस इन्जिनियर जहाँ काम गर्नुहुन्छ त्यहाँ चाहिँ नाइट्रोजन रिमुभलको काम भइरहेछ त्यो भनेको चाहिँ वेस्ट वाटर ट्रिटमेन्ट हो इफ आइ एम नट रङ राइट so what is wastewater treatment in a like just a nutshell अनि त्यसपछि and how do you fit into that industry अनि त्यसपछि what do you do त्यसको बारेमा नि अलिकति भन्दैन So my job is to clean water. That's what I say to people who do not are in the business. Clean water भन्नाले basically wastewater clean गर्ने हो अरू used waterहरू industrial effluentहरूलाई पनि clean गर्नुपर्ने हुन्छ होइन तर मेरो फोकस चाहिँ municipal wastewater so domestic wastewater भनौँ न त्यसलाई क्लिन गर्ने हो अमेरिकामा चाहिँ ठुलो इन्फोसिस छ क्लिन वाटरको किन भन्दाखेरि तिम्रो दे वान्ट टु ह्याभ देयर लाइक वाटर बडिज भेरी क्लिन होइन अब रिभरहरूको क्वालिटी पनि राम्रो हुन्छ यु क्यान स्विम लेकहरूको पनि वाटर क्वालिटी एकदम मेन्टेन हुन्छ होइन अब त्यो चाहिँ एउटा हाई लेभल कुरा भयो अर्को बेसिक लेभलमा चाहिँ तिम्रो सिटिजहरूमा डेन्सिटी हाई भएको एरियाहरूमा चाहिँ अब वेस्ट वाटरको जेनेरेसनै हाई हुन्छ होइन if it's not disposed well what it's going to do it's going to create like lot of waterborne diseases होइन तिम्रो हेल्थ चाहिँ सफर गर्छ हामीलाई थाहा छ नि त्यो त डेभलपिङ कन्ट्रीको सिचुएसनहरू अनि त्यो चाहिँ काठमाडौँको रिभर्सहरू Yeah, exactly. So even in Western world, developed world, wastewater treatment started as a kind of a sanitation, public health initiative, and it has done like tremendously well. Like oily people don't even think about like wastewater. Like nobody gets waterborne disease, with developed countries, So it has been one of the most successful public health initiative in the developed world, as Nepal, we have a long way to go. But going back to like what I do, अब त्यो सक्सेसफुल भएको कारण चाहिँ के भन्दाखेरि देयर इज इन्डस्ट्री द होल इन्डस्ट्री बिहाइन्ड इट होइन पिपल लाइक अस पिपल लाइक मी हु डु लाइक भनौँ न यस्तो खालको फिल्डमा काम गर्छौँ होइन अनि द्याट इज द रिजन द्याट द होल थिङ इज वर्किङ
And people don't even think about it anymore. Developed country, nobody thinks about like getting disease out of like water, right? Not having safe drinking water. Sometimes you do in some parts of the world. Unless you're in Flint, Michigan, or in Florida. Yeah. Some cases, but there's so many success, right? त्यो भनेको एकदम सानो example मात्र हो नि त. If you think about like whole United States or like whole developed countries, right? It's working well, I would say. अनि त्यसमा चाहिँ people like me, we do a lot of work. It's ongoing work. भन्नाले तिम्रो अब यो कुराहरू चाहिँ 100 वर्ष जस्तो पहिला सुरु भएको हो हैन, वेस्ट वाटर ट्रिटमेन्टको कन्सेप्ट चाहिँ. अनि the way that we treat wastewater is biological process हो हैन. तिमीले you use like biology, bacteria to eat up like all the pollutants हैन. अनि त्यो पोल्युटेन्ट्सहरूलाई इट अप गर्ने बायोलोजिकल प्रोसेस चाहिँ इट्स इन्जिनियर्ड प्रोसेस. इट्स नट लाइक you dig a ditch and you put like wastewater and it's gonna do it. We have gone like past that. We engineer our systems, and those systems are quite complicated. And in the beginning, तिम्रो जब चाहिँ सुरु भयो अमेरिकामा पनि सबभन्दा ठुलो इनिसिएटिभ चाहिँ तिम्रो क्लिन वाटर एक्ट भन्ने 1971 तिर आएको एक्टले गर्दाखेरि चाहिँ यसलाई धेरै पुश भएको थियो हैन. अनि फन्डिङ पनि थियो. अनि देयर आर लट अफ दिस इन्फ्रास्ट्रक्चर विच वर बिल्ट एट द्याट टाइम. अनि अहिले चाहिँ अब कति भयो भनौँ न 50 इयर्स अराउन्ड भयो नि त त्यो पनि भएको. 1970s भनेपछि क्लोज टु 50 इयर्स. And lot of this infrastructure need like more भनौँ न अपग्रेड जस्तो चाहिने भयो हैन, रेनोभेट गर्नु पनि भइरहेछ. सो अमेरिकामा पनि अहिले lot of infrastructure is like decaying हैन. It's like falling apart. तिमीले एयरपोर्ट रोड नेटवर्कहरू हेरेर पनि थाहा पाउँछौ नि त. इट्स बिन kind of lot of work has not been done. अब वेस्ट वाटरको सेक्टरमा पनि त्यही नै भइरहेछ हैन. सो देयर इज अ लट अफ वर्क टु बी डन. अनि मेरो काम भनेको चाहिँ अब 1970s मा गरेको प्रोसेसहरू चाहिँ हैन, जुन चाहिँ टेक्नोलोजीहरू इम्प्लिमेन्ट गरेको थियो नि, दोज वर नट द्याट इफिसियन्ट के, बुझेन? दोज वर लाइक रियली एनर्जी कन्ज्युमिङ, केमिकल कन्ज्युमिङ हैन, ह्युज लाइक क्यापिटल कस्ट काइन्ड अफ प्रोजेक्ट्स. मेरो काम भनेको चाहिँ त्यो चिजहरूलाई चाहिँ अब अपग्रेड गर्दाखेरि चाहिँ लेट्स गो विथ लाइक मोर इफिसियन्ट सिस्टम्स which require like less energy, less chemicals, less capital cost, less footprint. Size पनि सानो के. Back in the day land पनि त्यति इस्यु थिएन. अनि these things used to be like huge हैन. तर त्यसको अपसाइड भनेको के भन्दाखेरि the things that I am doing right now to come up with new processes which are like more efficient, and those are like also applicable in developing country के. Just for example in Nepal we don't have a lot of land, right? काठमाडौँमा त ल्यान्डै छैन भने पनि हुन्छ. We don't have like that much energy हैन, इलेक्ट्रिसिटीको पनि सर्टेजै छ. We don't have that much capital if you think about like money पनि स्पेन्ड गर्नलाई. So all these are like translating really well to rest of the world, okay? Developing countryहरुमा पनि, which is very satisfying for me. So my work is basically म चाहिँ कस्तो छ भन्दाखेरि अब इन्जिनियरिङ तिम्रो डे टु डे लाइक प्रोजेक्टहरु गरे पनि मेरो बिग 50% of my time goes into like development of new optimizing new processes and coming up with like new processes and making things more efficient. Okay? Innovation R&D like kind of R&D, but we do R&D through like collaborations. So I collaborate with like universities and sometimes utilities too, like utilities भन्नाले तिम्रो the owners of the wastewater treatment plant हैन. Sometimes they are the cities, sometimes they are like municipalities and so forth. अनि उनीहरुसँग मिलेर अब भनौं न triangular kind of approach where you have like utilities, consultants like me, universities collaborate and come up with like new processes. Okay, so it's a lot of fun. I spend like 50% of my time doing those type of activities, which is very satisfying. Yeah, so sometimes you get to design those also. So you come up with the idea, you follow through, you design. Sometimes you pilot it, like तिम्रो pilot भन्नाले you just try it out in different scales. Sometimes you do it in a small scale, sometimes you do it in a big scale. अनि त्यसबाट information लिएर you just push it forward. Okay? So it's very fascinating हैन. तिम्रो as a field तिम्रो wastewater treatment चाहिँ it's a combination of a lot of sciences. भनौं न तिम्रो physical sciences, chemical sciences, biological sciences सबै इन्भल्भ हुन्छ यसमा हैन. It's a practice of all those three sciences. अनि तिम्रो अब engineering implementation side मा चाहिँ engineering पनि इन्भल्भ हुने नि भयो. So I get to do all of that, which is very fascinating. The problem is always hard हैन.
It's never easy, which kind of keeps you intellectually really curious, so to speak. And it's a lot of fun, I would say. So that's my And work in a nutshell. that's the most important part, Pani. Like you've been at this game for more than like uh, 10 years. भनौँ अब हजुरको Yeah, yeah, internship, हजुरको PhD, yeah. यताउता गरेर, and if you're not intellectually curious at what you do, you're gonna Hmm. fall off the wagon and you're gonna burn out. अब Yeah, त्यही absolutely. कुरामा like how did the त्यो Nepal like you have this foundation, you're a Hmm. founder of Yeah, this foundation called America-Nepal Clean Water Foundation. So yeah. how did that like त्यसको origin कसरी भयो? Like was there like some sort of event or Hmm. some sort of like एउटा catalyst जसले गर्दाखेरि चाहिँ okay, uh, I got to like do this, or was it like okay, back of your head मा तपाईँको दिमागमा चाहिँ थियो Hmm. यो चाहिँ म गर्छु भनेर? What was it? No, it was not back of my mind. I know it was not something that I was thinking about. A lot of like coincidences and stroke of luck, I would say. Right? हजुर हजुर मेरो चाहिँ के भयो भन्दाखेरि actually I was doing my PhD at that time, 2013 I believe, right? And we had this conference के हजुर बस्टनमा चाहिँ एउटा कन्फरेन्स भइरहेको थियो. त्यो कन्फरेन्स चाहिँ to celebrate like 100 years of activated sludge, which is one of the main wastewater treatment process. होइन हजुर त्यो चाहिँ तिम्रो युकेबाट सुरु भएको हो, यो अहिले हामीले युज गर्ने प्रोसेस होइन. त्यसको चाहिँ 100 वर्ष पुगेको सेलिब्रेसनको लागि चाहिँ एउटा तिम्रो कन्फरेन्स भइरहेको थियो. एन्ड आई वाज भेरी फर्चुनेट इनफ टु पार्टिसिपेट इन द्याट होइन. सो वी वेन्ट देयर, इट वाज इन बस्टन. यो चाहिँ फर्मेट चाहिँ तिम्रो गोल्डन कन्फरेन्स भन्छ क्या, एउटा साइन्सेसमा तिम्रो फिजिक्समा हुन्छ क्या अरे त्यो कन्फरेन्स. अनि त्यो कन्फरेन्सको फर्मेटमा थियो, यु जस्ट गो डु दिस कन्फरेन्स इन अ युनिभर्सिटी college, actually not even a university, like small college. If I remember correctly, it was like Stonehill College in Boston, a very small college. And you live in the domes, I know, and you do a conference there, like you eat in timro timro usmai on campus khani timle haina tim बस्ने. It was kind of going back to school, haina, तर all these people are traveling from all over the world to participate in this. It was a fascinating kind of experience for me. I had not seen something like that before. तर fortunately के भयो भन्दाखेरि हामीले there were like two other Nepali folks also coming to that conference होइन. अनि we got connected. अनि एकजना चाहिँ तिम्रो विपिन पाठक भन्ने हुनुहुन्थ्यो. He just got hired in like DC Water. DC Water भनेको चाहिँ तिम्रो DC को युटिलिटी हो, जसले चाहिँ त्यहाँको वेस्ट वाटर ट्रिटमेन्ट प्लान्ट र ड्रिङ्किङ वाटरलाई हेर्छ होइन, त्यो एन्टिटी. अनि उहाँ भर्खर हायर हुनुभएको थियो. अनि he was participating representing DC Water. अनि अर्को चाहिँ तिम्रो राजेन्द्र भट्टराई भन्ने अर्को एकजना हाम्रो भेटरन खालको दाइ हुनुहुन्छ. उहाँ चाहिँ अस्टिन वाटरमा he spent like 35 years. When I met him, like he was like a director of division, one of the divisions there. अनि हामी तिनजना चाहिँ we got connected there होइन. अनि त्यसपछि सबैजना चाहिँ was working in the same field. Both of them were like a lot senior than I am. Like I was just doing my PhD, they were like working. Ani, so we just hit it off. Like we had a great conversation. अनि त्यही कन्भर्सेसन हुने बेलामा चाहिँ एउटा अर्को एउटा के कुरा भइरहेको थियो भन्दाखेरि नेपालमा कन्फरेन्स गराउन सकिन्छ कि भनेर there were like few other people who were involved in International Water Association होइन. त्यसमा इन्भल्भ भएको मान्छेहरूले चाहिँ they were just asking me के individually. म चाहिँ त्यतिखेर धेरै नेपाली मान्छेहरू हाम्रो फिल्डमा काम गर्ने चिन्दैन थिएँ. अनि आई वाज लाइक मेबी वी क्यान डु इट बट इट्स गोना बी हार्ड बिकज आई डोन्ट नो द्याट मेनी पिपल भनेर भनिरहेको थिएँ उनीहरूलाई चाहिँ मैले. अनि त्यसपछि आई फाउन्ड दिज टु अदर इन्डिभिजुअल्स हु वर लाइक प्रिटी डुइङ रियली वेल इन देयर फिल्ड. अनि उनीहरूसँग ब्रेन स्टर्मिङ गर्ने मौका पाएको त्यतिखेर. अनि त्यो मौकामा चाहिँ के भन्दाखेरि मेबी वी सुड डु इट लाइक भन्नाले उनीहरूलाई पनि एकदम उहाँहरूलाई पनि एकदम इन्ट्रेस्ट थियो. मेबी वी क्यान डु इट भनेर त्यहाँ कुरा भयो. अनि त्यसपछि भन्नाले 6 months down the road we had like different conference in Vancouver, Canada. Again like we all were participating. तर त्यो चाहिँ IWA को कन्फरेन्स थियो के. हामीले पार्टिसिपेट गरेको स्टोन हिलको कन्फरेन्स चाहिँ वेफ भन्ने अर्गनाइजेसनको थियो, which is American. IWA, by the way, for the our viewers, IWA भनेको चाहिँ International Water Association. Yes. हो. अनि त्यसपछि वेफ भनेको चाहिँ वाटर इन्भाइरोन्मेन्ट फेडरेसन, which is like a North American like American version of IWA होइन. अनि त्यसको कन्फरेन्स थियो फर्स्ट वान चाहिँ. अनि सेकेन्ड कन्फरेन्स इन भ्यान्कुभर क्यानाडा वाज लाइक IWA को कन्फरेन्स. अनि त्यहाँ चाहिँ हामीले के मौका पायौँ भन्दाखेरि
the board members, all the members of IWA were present there. So we had an opportunity to pitch our idea to organize a conference in Nepal. Right? अनि त्यो पिच गर्ने मौका थियो. We were not prepared, like I was not prepared. अनि पछि suddenly we got invited to this board meeting, like can you pitch like your idea for Nepal conference in like 2 minutes. I know we were just writing back of the envelope like what we need to say, just winged it. I know. But fortunately there were like few other people who were very supportive. अनि उनीहरूले चाहिँ yeah, this can happen. 2014 we can organize a conference in Nepal, but you guys need to come up with a better plan. I know you need to be specific. Sorry, everyone, we're back. म एडिटिङमा मिलाउन खोजिरहेको थिएँ, but then there are too many hassles. नेपालको इन्टरनेट त्यस्तै हो. But nonetheless, दाइ चाहिँ के भन्दै हुनुहुन्थ्यो, दाइ पिच गर्दै हुनुहुन्थ्यो वर्ल्ड वाटर के अरे वर्ल्ड वाटर WEF IWA, International Water Association. So we got like approval. I know. We had to go back to business, I guess, like prepare a lot. I know. We got this approval for like 2014. Can you hear me? Hello, Dai. Hello. Okay, so हजुरको कल आएको थियो भनेर भर्खर आएको थियो कि Skype is acting weird. Anyways, going back, Dai was doing this presentation at IWA. Okay. Yeah, it was a conference in Vancouver, Canada. And I was pitching this, and fortunately it went like okay. I know, and we had like some supporters from the board. We got approval for the conference, and then it was like going back to like okay, the drawing board, like how we are going to organize this conference and what is a good topic theme for that, right? Nepal conference going on, it cannot be just a topic that is relevant for like developed world. It has to also resonate with developing countries. So how do you blend both? That was a challenge. So the conference we had to come up with a new conference. Basically, it was not hosting a conference that already exists in Nepal. Coming up with an idea for a new conference altogether, and that was very fascinating stuff. Fortunately, there were like few people I should give like a lot of credit to. There was this person like Sudhir Murthy, who was like Chief of Innovation at DC Water. He was in the IWA as well as WEF. Very creative kind of person. He was also a mentor in my PhD, one of my mentors. And he was very supportive. He was very engaged in the whole process. And initially, he was the one who asked me, do you think that we can do a conference in Nepal? Because he was not able to. He wanted to bring like this type of conference to South Asia in general. Really didn't matter like if it was like in Nepal, India, Sri Lanka, whatever, right? So his idea was can we bring IWA conference to South Asia, because there's a lot of things happening there, and they will benefit from this type of a conference. So he was very instrumental, and so we went to a drawing board. Started doing these like brainstorming kind of sessions, coming up with ideas for a conference theme. So it had to be a perfect balance between developed countryहरूको लागि पनि हुने खालको, developing countryहरूलाई पनि हुने खालको, हैन? So we spent a lot of time. अनि अर्को चाहिँ के भयो भन्दाखेरि then we had to build a team in Nepal. Because conference is going to be locally organized by Nepali folks, right? Like we cannot do this remotely. And interesting, highly interesting stuff is like I'm doing my final year PhD, trying to wrap my dissertation at the same time, right? So it was very a lot of things going on. So जुन ब्रान्चमा बसिरहेछ त्यही ब्रान्चमा एक्सले हानि पनि रहा जस्तो स्थिति. Yeah, absolutely. Like you feel like you're undermining what you're doing because you're so busy with this conference as well. And the conference when you cookie cutter खालको conference भयो त, it's like everything is done. You reuse like everything that exists, and we were not reusing anything. Like we were coming up with like everything from scratch for this conference, and then that made things like a lot more difficult, challenging, and at the same time fun. So internationally, more. Dr. Bipin Pathak, अनि त्यसपछि राजेन्द्र भट्टराई अस्टिनको टेक्सासको उहाँ, हामीहरू तीनजना चाहिँ we just became one team, हैन? अनि we just took like bulk of the responsibility to organize this conference. अनि त्यसपछि नेपालमा चाहिँ
we contacted Kathmandu University and उहाँको एकजना प्रोफेसर नवराज फतिवडा उहाँलाई चाहिँ we just contacted him and his like other associates. So Kathmandu University became like kind of a local host. Basically, we started doing this like conference call with weekly conference calls, with the Nepali team. At the same time, we have steering committee calls with IWA को मान्छेहरू हैन अनि त्यसपछि अनि this thing is ongoing. We are refining the conference theme and so forth. So the theme or the title of the conference was IWA's Sustainable Wastewater Treatment and Resource Recovery. हैन अनि to sustainable चाहिँ because we wanted to have sustainable because places like Nepal and developing countries they cannot afford like this very unsustainable high cost wastewater treatment, so we need to come up with something sustainable भन्ने खालको कुरालाई emphasize गर्नलाई हैन अनि the theme went well with like a lot of other international folks as well. America-मा पनि a lot of people wanted to attend this conference, Europeans, Australians. So it got like pretty high traction immediately. Okay? We could tell just based on the feedback we were receiving from all these individuals. We thought like, okay, the conference is gonna do decently, just in the interest of all these people. तर नेपालमा चाहिँ नेपाल इन्डिया त्यसलाई पनि हामीले रिप्रेजेन्ट गराउन खोजिरहेको हो त्योमा कस्तो हुन्छ भन्ने कुरामा चाहिँ we were not very sure. But there are a lot of these individuals that came together नेपालको साइडमा पनि हैन some from like Indian side too अनि उहाँहरूले चाहिँ did a big drive and eventually there was a lot of traction, sponsorship, everything went well. अनि 2014 को तिम्रो अक्टोबरमा चाहिँ we hosted the conference. It was one of the best conference in terms of like participation. I can say this. I'm not like this is our conference and I'm trying to brag about it. It's not like that, but it's one of the best in terms of participation. किन भन्दाखेरि तिम्रो जियोग्राफिकली तिम्रो अब कहिले नर्थ अमेरिकामा गरेको कन्फरेन्सेसहरुमा अस्ट्रेलियनहरु आउँदैन हैन अब अस्ट्रेलियामा गरेको कन्फरेन्सहरुमा नर्थ अमेरिकनहरु आउँदैन अनि अब भनौं एसियामा गरेकोमा अरु कोही आउँदैन कहिले पनि त्यस्तो इभन डिस्ट्रिब्युसन हुँदैन के तर इन नेपाल this case we got like a really good distribution of folks coming from like Australia, Europe and North America. Okay? In terms of that, I haven't seen anything that balanced the conference that I have been to. अनि त्यो चाहिँ भइहाल्यो हैन तर at the same time the quality of work भनौं abstract submitted and everything was like world class. That conference could have happened in like any major city in the world. Okay? It just happened to be in Kathmandu, Nepal, which is a really satisfying thing for us. The quality of conference was not compromised by the remoteness of the location. We attracted like big names from the biggest universities from the world over. Columbia University, the Delft University, Netherlands, to University of Queensland. Everybody was there. And it was very fascinating to see these world-class researchers and utilities present their papers in Kathmandu, Nepal. It just blew my mind. Okay? Even we were doing this, you take a moment and think like, okay, is this happening in Kathmandu? Okay? That kind of feeling. Okay? I know this like it's unbelievable. It's unbelievable. यो मान्छेहरुलाई यो सेटिङमा आफू पढेको ब्याचलर गरेको ठाउँ आफू बस्ने ठाउँ त्यो खानाको मेन्यु पनि इभन लाइक this is very funny है म एउटा एक्जाम्पल दिन्छु एउटा कन्फरेन्समा गए अनि बफे सेटिङ थियो के अनि खानाको लिडहरु चाहिँ सबै बन्द थियो अनि दिस वाज ब्याक इन द युएस अनि लाइक म त अब खाना मिठो आउँछ होला भनेर सो मेरो माइन्डमा चाहिँ के थियो भने त्यो नेपाली मेनु हुन्छ होला लाइक यु नो लाइक नान हुन्छ अलिकति स्पाइसी हुन्छ खोलेर हेर्यो त्यो कन्टिनेन्टल ब्रेकफास्ट थियो कि अनि आई वाज लाइक लाइक त्यो इमेज क्ल्याश हुन्छ नि सोर्ट अफ त्यस्तो भएको वाज इट समथिङ लाइक द्याट No, it was something like that. For us, like मलाई पनि अब Yak and Yeti मा भएको थियो हैन. Yak and Yeti is very traditional looking kind of a place too. नेपालको अलिकति आफ्नो मौलिकता खालको झल्किने खालको पनि छ नि त. अनि which is very nice actually. The location we could not like I don't think it could have been anything else. Yeah, I think there was a fitting, really nice location for this type of conference. And the menu pani, it was like very good. The food was
everybody like that I spoke to, they appreciated the whole thing, okay? The whole experience. Yeah. Shout out to Yak and Yeti. What is that? Shout out to Yak and Yeti Yeah, for good food. absolutely. Yeah, for Yeah. good food and hospitality and taking care of like all those people. I know everybody has Yeah, like good but things to say about them. अनि अर्को yeah, चाहिँ by the way, के they haven't paid any of us for saying this. It was just like मेरो तर्फबाट नि I have had good experiences having food, had yeah, food in no, the past. yeah, I would recommend them like without any reservations. It was हजुर like spot on, होइन? अनि हजुर अर्को कुरा चाहिँ के भन्दाखेरि तिम्रो lot of these conferences in other parts of the world, होइन? Sometimes they are like really skinny के in terms of like food, एकदम बेसिक फुड मात्र हुन्छ, तिम्रो डिनरहरू पनि इलाबोरेट हुँदैन, तर सिन्स बिकज इट वर्क आउट रियली वेल इन्टरनेसनल कन्फरेन्स नेपालको भनौँ न कन्भर्जन गर्दाखेरि बजेटले गर्दाखेरि वी कुड अफोर्ड द्याट काइन्ड अफ भनौँ न अलिकति गुड फुड अल्सो, अनि पछि एभ्रिथिङ वाज इन्क्लुडेड लाइक दे डिडन्ट ह्याभ टु पे फर लाइक एनी लन्च अर एनिथिङ लाइक द्याट, ब्रेकफास्ट वाज देयर, लन्च वाज देयर, डिनर वाज देयर, होइन? त्यो पनि उनीहरूलाई राम्रो एक्सपिरियन्स भयो क्या इन्टरनेसनल मान्छेहरूलाई, एउटा त नेपाली खानेकुराहरू पनि खान पायो, अर्को चाहिँ दे डिडन्ट ह्याभ टु थिङ्क अबाउट लाइक वाट दे आर गोना इट, everything was provided and menu was also kind of elaborate, so it went really well on that regard. तर त्यो त खाना भयो होइन, खानाको आस्पेक्ट भयो. अर्को भनेको one of the biggest thing that I saw and that gave me like so much hope was तिम्रो volunteersहरू छ नि, the volunteers were like young volunteers के. अब हामीहरू कन्फरेन्स जान्छौँ अरू ठाउँहरूमा पनि, volunteers are usually भन्नाले तिम्रो कस्तो हुन्छ भन्दाखेरि sometimes you get like young volunteers युनिभर्सिटीहरूले होस्ट गरेको छ भने, तर मोस्ट अफ द केसेसमा चाहिँ त्यति हुँदैन कि. तर हाम्रोमा चाहिँ एक्सक्लुसिभली it was like all young volunteers like doing their bachelors for the most part, maybe just finished, अनि from Kathmandu University and other folks, होइन? अनि उनीहरूको चाहिँ त्यो इन्थुजियाजम देखेर होइन, I was like shocked, हुन्छ नि. And that was the best move, I guess, like that's the most satisfying thing that I have done to come up with the idea that we need to volunteers and it's all going to be these students, okay? And they did like so well. अनि अरू मान्छेहरू छ नि संसारभरिबाट आएको मान्छेहरू, they were like so impressed by these people, okay? Young people, they were on top of things, they are so friendly, they were learning. उनीहरू भोलिन्टियर पनि गरिरहेको छ, but they are attending like sessions, like listening into the presentations, होइन, learning, taking notes, and connecting with people and following up. भनौँ न कतिजना मान्छेहरू यो टप रिसर्चर्सहरू आएको थियो नि, अनि स्टुडेन्टहरूले चाहिँ दे गट टु कनेक्ट विथ देम लाइक एट अ पर्सनल लेभल टु, अनि पछि फलोअप गरेर दे लुक फर लाइक अपर्च्युनिटिज इन द फ्युचर, होइन? द्याट अल ह्यापन के बिकज अफ दिस इन्भाइरोमेन्ट. And there was on this was a lot of folks also got inspired that भनौँ न यस्तो खालको इभेन्ट पनि गर्न सकिँदो रहेछ नेपालमा, यस्तो भनौँ न हाई प्रोफाइल मान्छेहरूलाई पनि नेपाल जस्तो ठाउँमा आउन पनि मन लाग्दो रहेछ, दे वान्ट टु सेयर देयर नलेज विथ अस, उनीहरूलाई पनि यो एउटा मौका जस्तो पनि फिल हुँदो रहेछ, इट्स जस्ट म्याटर अफ लाइक रिचिङ आउट रहेछ भन्ने कुरा पनि उनीहरूले रियलाइज गरे क्या. अनि द्याट वाज फ्यासिनेटिङ टु सी, होइन? अब त्यो चाहिँ अनएक्सपेक्टेड आउटकम हो क्या हाम्रो लागि. अब वी वर जस्ट सो फोकस्ड अन लाइक डुइङ द प्रोग्राम राइट, मेकिङ एभ्रिथिङ वेन्ट स्मुथली, होइन? त्यो चाहिँ हाम्रो मेन फोकस थियो. तर यो अर्को अनएक्सपेक्टेड आउटकम चाहिँ दिस नेटवर्किङ द्याट ह्यापन बिट्विन द यङ्स्टर्स एन्ड अल दिस टप हाई प्रोफाइल पिपल क्या, एन्ड द्याट वाज फ्यासिनेटिङ टु सी क्या. अस्ति त्यो हजुरले भनेको कुरा मलाई एकदम इन्ट्रेस्टिङ किन लागिरहेको छ भने, यहाँ लुकिङ ब्याक एट अस्ति हामीले इनिसियल कुरा गर्दाखेरि when we were setting up this podcast, अहिले के भन्नु थियो, we're only talking about the problems, तर सल्युसन के छ त भन्दाखेरि लाइक you saw there was like तपाईँले आफैले भोगेको कुरा, हजुरले 3 जना नेपालीको भेट भयो एउटा कन्फरेन्समा गएर, अनि उहाँहरूलाई थाहा पनि थिएन ती 2टा नेपाली दाइहरू चाहिँ त्यहाँ काम गर्नुहुन्छ, एउटा जना त अझ डिरेक्टरको पोजिसनमा एकदम हाई पोजिसनमा पुगेको, अनि हजुरलाई त्यो निड थियो एन्ड देन यु सल्भ द्याट प्रब्लम. हजुरलाई जुन प्रब्लम सल्भहरूले नजानी अर्कोको लागि गर्नुभयो, द्याट्स लाइक अ रियल वर्ल्ड सल्युसन, डोन्ट यु थिङ्क सो? लाइक त्यो पर्सपेक्टिभबाट हेर्दाखेरि या त्यो चाहिँ कस्तो रियलाइजेसन भयो भन्दाखेरि मलाई, होइन, यु क्यान ओन्ली थिङ्क अबाउट लाइक सो मेनी थिङ्स, तिम्रो आफ्नो ब्रेनले पनि कभर गर्न सक्दैन रहेछ क्या. यु क्यानट थिङ्क अबाउट लाइक एभ्री डिफ्रेन्ट सिनारियो. अनि के हुँदो रहेछ भन्दाखेरि यु जस्ट डु समथिङ एन्ड देन यु रियलाइज इट लिड्स टु समथिङ एल्स. त्यही भएर द पावर अफ टेकिङ द्याट फर्स्ट स्टेप, थिङ्किङ लाइक आई क्यान डु दिस अर वी सुड बी डुइङ दिस विथ अल योर लाइक भनौँ न एउटा इन्टिग्रिटी, एउटा अनेस्टीले कुनै काम गरिरहेको छ भने यु अलवेज एन्ड अप विथ समथिङ मोर देन वाट यु स्टार्ट फर. तिम्रो आफ्नो एम भन्दा, गोल भन्दा यु अलवेज
exceed that in some different ways, not like in a linear way. तिमीले आफूले सोचेको भन्दा राम्रो भयो यो सेन्समा भन्दा पनि अर्कै सेन्समा के त्यस्तो खालको हुँदो रहेछ के. And that's exactly what I realized at the Nepal conference अथवा everything that we have done in Nepal ever since. I'll go back to that too. But what I have realized is you can only think about like certain outcomes. त्यो कुराहरू चाहिँ linearly भए पनि नभए पनि you create like more opportunities, more connections, and you just become something different, in a very positive, nice way, which expands your horizon, and you learn something new. You come up with ideas that you never thought existed, and everything snowballs from there. So what I tell other people, मेरो आफ्नै यो एउटा सानो एक्सपिरियन्सले गर्दाखेरि चाहिँ just do it, just do it, and then you see like where it goes. तिमीलाई त्यो थाहा नै हुँदैन क्या पहिला कुन चाहिँ लेभलमा पुग्छ त्यो कुराहरू भनेर, हैन. But you just need to put your time. You just need to connect with right people, and rest is going to happen by itself. Once you put like a lot of people together, it's more than just the individual. तिमीले आफ्नो दिमागले सोच्न सकेन भनेर it doesn't matter. At the end of the day, ग्रुपले चाहिँ के थिंक गर्न सक्छ, हैन. त्यो इन्डिभिजुअलहरु when they become a group, हैन, त्यो ग्रुपसँग चाहिँ एकदमै धेरै क्यापेसिटी हुन्छ के to think, to come up with ideas, to problem solve, हैन. And त्यो चाहिँ हामीले we should not underappreciate that, के. So the focus, हैन, तिमीले अहिले गरिरहेको यो काम पनि, यो podcast पनि, it's all about like bringing people together नि, हैन. Sometimes what you need to do is just don't think too much, just bring people, right people together in right environment, and the rest the group is going to do it itself organically, and त्यसको power चाहिँ एकदम धेरै छ भन्ने कुरा realize भयो, के. And ever since that we do some of these things, we don't have like a linear expectation like this is exactly what needs to happen. We are just gonna group like a lot of good individuals, create right environment, and let's see what happens, हैन. त्यो चाहिँ मैले त्यहाँबाट एउटा ठुलो लेसन लर्न गरे जस्तो लाग्छ क्या मलाई, just by looking at that, looking back. अनि what's the academic takeaway from the conference? किनकि I know like we're going to talk about it, तर like from the conference till now हजुरले चाहिँ त्यो उहाँहरूले रिसर्चहरू अनि एब्स्ट्र्याक्ट प्रेजेन्टेसन भयो, like what was like the significant impact जुन चाहिँ त्यो कन्फरेन्सले गर्यो? Can we talk about that, right? So there are like couple of things. अब नेपालको कन्टेक्स्ट र एउटा चाहिँ इन्टरनेसनल कन्टेक्स्ट भयो, हैन. डेभलप कन्ट्रीमा इन्डिभिजुअलहरु आउनु भएको थियो, अनि त्यो एउटा कन्टेक्स्ट भयो. त्यो उसमा चाहिँ अब भनौँ न एकदमै हाई लेभलको राम्रो एब्स्ट्र्याक्टहरु आएको थियो, प्रेजेन्टेसनहरु पनि एकदम वर्ल्ड क्लासै भयो, हैन. अब त्यो चाहिँ एउटा अनगोइङ पार्ट अफ लाइक इट अलवेज ह्यापन्स इन दिस कन्फरेन्सेस, हैन. अब हाम्रो केसमा चाहिँ अगेन एज आई सेड लाइक अस्ट्रेलियन, तिम्रो युरोपियन र नर्थ अमेरिकन रिप्रेजेन्टेसन राम्रो भयो हुनाले त्यो डायलग पनि भएको थियो, which is really cool. अनि त्यो एउटा एस्पेक्ट भयो. अब मोर ट्यान्जिबल लाइक मोर इम्प्याक्टफुल कुरा चाहिँ भनौँ न नेपालको कन्टेक्स्टमा पनि त भयो नि त, हैन. बिकज वाट ह्यापन इज हामीले त्यो एउटा यङ्स्टर्सको कुरा गऱ्यौँ, तर अर्को साइडको कुरा गर्छु है म. अब हामीले अर्को एउटा इनिसिएटिभ चाहिँ के थियो भन्दाखेरि नेपालको वाटर सप्लाईमा भनौँ न वाटर सेक्टरमा काम गर्ने मोस्ट अफ द इन्डिभिजुअल्स गट टु पार्टिसिपेट इन दिस कन्फरेन्स, है. विच इज लाइक फ्यासिनेटिङ स्टफ इफ यु थिङ्क अबाउट इट. अब उहाँहरूले नेपालमा यस्तो वर्ल्ड क्लास कन्फरेन्स चाहिँ उहाँहरूको दैलोमा आयो भनौँ न एक हिसाबले. We had like access to all this great like भनौँ न presentations and all that, right. अनि त्यो चाहिँ तिम्रो उहाँहरूले मौका पाउनु भयो. अनि उहाँहरूले चाहिँ त्यो भनौँ न young engineers who are working in this field in Nepal attended this conference. Most of them attended this conference. And he participated in भनौँ न very well designed kind of workshops which covered like fundamentals through advanced treatment and all that, हैन. त्योदेखि लिएर कटिङ एजको प्रेजेन्टेसनहरुमा उहाँहरूले अटेन्ड गर्ने मौका पाउनुभयो, कनेक्सन गर्ने एउटा मौका पनि पाउनुभयो, हैन. त्यो भावनाले इट वाज रियली ग्रेट टु सी द्याट. अनि अर्को चाहिँ के भयो भन्दाखेरि देयर वाज लाइक अ भेरी व्हाट यु कल द्याट, तिम्रो डेलिबरेट खालको चाहिँ के एउटा थियो भन्दाखेरि एक्सन आइटम फर नेपाल भनेर एउटा लास्टमा चाहिँ हामीले एउटा ग्रुप खालको सेसन गरेका थियौँ के, प्लेनरी सेसन.
त्यसमा सबै एभ्रिबडी केम टुगेदर फ्रम अल ओभर द वर्ल्ड इन्क्लुडिङ लाइक नेपालको पार्टिसिपेसन होइन. नेपालको लागि के त, नेपालको लागि के राम्रो रोड म्याप हुनसक्छ त. वी टक अबाउट अल दिज एडभान्सेस इन वेस्ट वाटर ट्रिटमेन्ट होइन. नेपालमा चाहिँ के गर्नुपर्छ एन्ड वाट आर द स्टेप्स भनेर चाहिँ हामीले चाहिँ त्यो लास्ट एउटा सेसन गरेका थियौँ होइन. अनि एउटा रोड म्याप फर नेपाल भन्ने थियो क्या एउटा टपिक. अनि त्यसमा चाहिँ देयर वर लट अफ गुड ब्रेन स्टर्मिङ ह्यापनिङ. अनि त्यसपछि डकुमेन्टेसन पनि भएको थियो. Again, like everything is not done. Our 2014 मा भएको conference, so our target was like what is in it for Nepal in 2021 or something like that. त्यस्तो खालको थियो होइन. तर अब त्यसमा चाहिँ त्यो ट्यान्जिबलै खालको आउटकम भयो नि त, एउटा रोड म्याप लिनु भनेको त. अनि सबैजनाले यङ इन्जिनियरहरूले त्यसलाई सुन्न पनि पाउनु, पार्टिसिपेट पनि गर्न पाउनु भनेको एउटा राम्रै अपर्च्युनिटी क्रिएट भएको थियो. अब त्यसपछि मैले आफैले पर्सनली फिडब्याक पाएको चाहिँ के छ भन्दाखेरि नेपालको साइडबाट पनि त्यो कन्फरेन्सले चाहिँ हाम्रो आँखा खोल्यो भन्ने खालको फिडब्याक चाहिँ पाएको थियौँ कि. किन भन्दाखेरि नेपालमा त्यो लेभलको इन्फर्मेसन एक्सेस थिएन. भनौँ न अब एकदम लिडिङ एजमा भइरहेको नयाँ टेक्नोलोजीहरूको बारेमा त थाहा पाउन गाह्रै हुन्छ नि त. यस्तै कन्फरेन्सहरू थाहा पाउनु त हो नि. त्यो रियालिटी बन्नलाई, त्यो फुल्ली इम्प्लिमेन्ट भएर टेक्स्ट बुकमा निस्किनलाई त धेरै टाइम लाग्छ नि त. तर दिस इज लाइक वेन इट वाज ह्यापनिङ. त्यस्तो खालको चिजहरू प्रेजेन्ट भएको थियो. अनि उनीहरूलाई चाहिँ उहाँहरूले के भन्नुभयो भन्दाखेरि यस्तो पनि हुँदो रहेछ, हामीहरू कहाँ यो 50 वर्ष पुरानो टेक्नोलोजीहरूलाई मात्र कन्सिडर गरिरहेको थियौँ, अब यहाँ त यस्तो नयाँ नयाँ चिज भइरहेको रहेछ. भनौँ न अब एनर्जी न्युट्रालिटीको कुरा भइरहेको रहेछ, एनर्जी प्रड्युस गर्ने वेस्ट वाटर ट्रिटमेन्टबाट त्यस्तो कुरा भइरहेको रहेछ, रिसोर्स रिकभरी गर्ने कुरा भइरहेको रहेछ, त्यस्तो कुराहरू हामीलाई थाहा थिएन भन्ने खालको कुराहरू पनि आयो क्या. अनि विच इज भेरी नाइस होइन. अब त्यो त आफ्नो एउटा होराइजनै पुरा वाइड भए जस्तो फिल भयो उहाँहरूलाई होइन. अनि त्यो कुराहरू त्यति टाढा पनि रहेनछ, त्यस्तो इनएक्सेसेबल पनि रहेनछ. मेबी वी क्यान डु आवर सेल्फ्स, हाम्रै प्रोजेक्टहरूमा पनि त्यसलाई इन्क्लुड गर्न मिल्न सक्दो रहेछ भन्ने कुराहरू पनि थाहा पाउँदाखेरि त्यो चाहिँ एकदम राम्रो फिडब्याक आएको थियो. अनि त्यसपछि अब एउटा लेभलमा चाहिँ कन्भर्सेसनै एक लेभल माथि पुग्यो कि. त्यसपछि उहाँहरू सबैजना त्यहाँ हुन्थ्यो नि त. इट्स नट लाइक लट अफ पिपल वर देयर. अनि उहाँहरूले नै सबैले नै सुन्न पाउँदाखेरि चाहिँ के भयो भन्दाखेरि एभ्रिबडी इज अन द सेम पेज. इट्स नट लाइक समबडी वेन्ट टु कन्फरेन्स इन युरोप एन्ड केम ब्याक एन्ड सेड लाइक यस्तो खतरा भइरहेको रहेछ, तर अदर इन्डिभिजुअल्स कुड नेभर कनेक्ट टु द्याट. द्याट डिडन्ट ह्यापन. एभ्रिथिङ ह्यापन इन फ्रन्ट अफ देम होइन. भन्नाले सबैजनाको अगाडि नै भयो. अनि इट वाज भेरी इजी फर देम टु कम्युनिकेट एज वेल. त्यो चाहिँ एकदमै ठुलो आउटकम हो जस्तो लाग्थ्यो कि मलाई चाहिँ. सबभन्दा ठुलो आउटकम त्यही नै हो भनौँ, हाम्रो यङ्स्टर्सहरूले भोलिन्टियर गरेको अपर्च्युनिटी. अनि अर्को चाहिँ हाम्रो नेपालको वाटर सेक्टरमा काम गर्ने सबै इन्डिभिजुअलले चाहिँ यो हाई क्लास भनौँ न हाई लेभलको टप लेभलको रिसर्च डेभलपमेन्टहरू, युटिलिटिजहरूको बेस्ट प्र्याक्टिसेसहरू सुन्न पाउनु भनेको हो. अनि त्यसमा डिस्कस गर्न पाउनु नेपालको कन्टेक्स्टमा लिएर, द्याट वाज अ फ्यासिनेटिङ स्टफ. द्याट वाज आई थिङ्क इट एडेड लट अफ भ्याल्यू. मैले चाहिँ हजुरको यो लाइक दिस इज द टाइप अफ थिङ द्याट वेयर टकिङ अबाउट. अहिले इफ यु नो अर डोन्ट नो, यहाँ नेपालमा चाहिँ एफडिआईको धेरै कुरा आइरहेको छ. विदेशबाट पैसा लिएर आउने अनि त्यो पैसालाई चाहिँ कसरी युटिलाइज गर्ने. बट देन when you're bringing money or when you're bringing in VC, especially in the entrepreneurship sector, but त्यसमा जान्छु how your thing is related to all of this. त्यहाँ चाहिँ कुरा चाहिँ खालि पैसाको हुन्छ, तर टेक्नोलोजी ट्रान्सफर, नलेज ट्रान्सफर, एक्सपिरियन्स सेयरिङ, यो कुरा भनेको चाहिँ यस्तो इभेन्ट्सहरूबाट चाहिँ बढी हुन्छ. एन्ड लाइक हामीले चाहिँ यहाँ जसरी एनालाइज गरिरहेछौँ, लाइक अहिले $500,000 त्यो एउटा लिमिट राख्दैछ, त्योभन्दा तल चाहिँ हामीले केही इन्भेस्टमेन्ट नै पाउँदैनौँ, ओर देयर इज गोइङ टु बी नो आउटकम्स फ्रम दिस भन्ने चाहिँ त्यो जुन एउटा हाम्रो नेगेटिभ एटिट्युड जस्तो छ, त्यो त लाइक योर इभेन्ट लाइक सोर्ट अफ डिबङ्क्स दिस. बिकज त्यो एउटा क्लास, एउटा वर्कसप, त्यो जुन एकजनाले पार्टिसिपेट गर्नुभयो, त्यसको मोनिटरी भ्याल्यु त यु क्यान्ट रियली क्वान्टिफाई द्याट. किनकि त्यो मोनिटरी भ्याल्यु त डिपेन्ड्स अन हाउ मच इम्प्याक्ट दिज इन्जिनियर्स एन्ड दिज फ्युचर इन्जिनियर्स हु आर भलन्टियरिङ वुड हेभ इन नेपाल्स वेस्ट वाटर इकोसिस्टम. एब्सोल्युटली. त्यस्तो भनौँ न लङ टर्ममा बेनिफिट हुने कुराहरूलाई क्वान्टिफाई गर्न गाह्रै हुन्छ होइन. अनि म अब अलिकति त्यो यो कुरालाई एड्रेस गर्नलाई चाहिँ वाट ह्यापन आफ्टर द कन्फरेन्स भन्ने कुरामा पनि अलिकति लैजान्छु होइन. आई थिङ्क इट्स गन, अनि तिमीले अघि नै कुरा गरेको थियो नि त, नेपाल क्लिन वाटर फाउन्डेसन कसरी सुरु भयो भन्ने कुरा, त्यो पनि टाइम हुन्छ क्या यसमा. अनि अब यो कन्फरेन्स सकेपछि चाहिँ वी गट लाइक नोट्स फ्रम अल ओभर द वर्ल्ड सेङ अल द गुड थिङ्स होइन. अनि अर्को एउटा इन्ट्रेस्टिङ पार्ट पनि मैले भन्न भुलेँ होइन. आई जस्ट विल एड इट. त्यो यो कन्फरेन्समा छ नि आइडब्ल्युएको प्रेसिडेन्टले पनि पार्टिसिपेट गर्नुभएको थियो होइन. अनि एट द सेम टाइम
वाटर इन्भाइरोमेन्ट फेडरेसन भन्ने अमेरिकन अर्गनाइजेसन भएको थियो नि, वान अफ द बिगेस्ट लार्जेस्ट अर्गनाइजेसन वाटर अर्गनाइजेसन इन द वर्ल्ड, उहाँ त्यसको प्रेसिडेन्टले पनि पार्टिसिपेट गर्नुभएको थियो कि, एन्ड द्याट रियरली ह्यापन्स के, इभन इन लाइक अदर कन्फरेन्सेस होइन, वेफ र आइडब्लुए को प्रेसिडेन्टले एट द सेम टाइम कुनै पनि कन्फरेन्समा पार्टिसिपेट गर्नु भनेको रेयरली हुन्छ, त्यो पनि काठमाडौँमा त्यो हुनु भनेको इट्स काइन्ड अफ फ्यासिनेटिङ स्टफ है। अनि वी गट लट अफ दिस फिडब्याक एन्ड वी गट लाइक रियली एनर्जाइज होइन, अब यस्तो राम्रो कन्फरेन्स भयो, एभ्रिबडी सेट इट वेन्ट सो वेल, अब त केही चिज राम्रै गर्नुपर्छ होइन, नेपालमा पनि यो मोमेन्टमलाई क्यारी गर्नुपर्छ भन्ने खालको फिलिङ थियो होइन। एन्ड वी वेन्ट ब्याक, अब आफ्नो काममा आइयो, यताउति गरियो, एभ्रिबडी ह्याड लाइक अ ट्रान्जिसन काइन्ड अफ अ पिरियड होइन, अब सबैजनाले आफ्नो धेरै टाइम स्पेन्ड गरेको थियो नि त्यसमा, मैले नै आफूले सिग्निफिकेन्ट अमाउन्ट अफ टाइम स्पेन्ड गरेको थिएँ, अब अर्को दुईजना हाम्रो विपिन पाठक र राजेन्द्र भट्टराई, उहाँ दुईजनाले पनि सिग्निफिकेन्ट टाइम स्पेन्ड गर्नुभएको थियो होइन। त्यसपछि वी वेन्ट ब्याक, अनि त्यसपछि फर सम टाइम वी जस्ट वेन्ट ब्याक टु लाइफ आई वुड से भनौँ न। अनि त्यसपछि होइन फेरि अब त्यत्रो मोमेन्टम जेनेरेट भएको थियो, वी हेभ टु डु समथिङ एल्स भन्ने जस्तो भयो। त्यो वाट इज द्याट समथिङ एल्स भन्ने कुरामा चाहिँ हाम्रो अहिले ब्रेन स्ट्रोमिङ हुन थाल्यो क्या होइन, वाट इज लाइक वाट वी क्यान डु द्याट इज गोना क्रिएट मोर भ्याल्यु। यो कन्फरेन्सले त खालि एउटा ग्लिम्स मात्र दिएको हो, ट्रेलर जस्तो मात्र हो, यसलाई कसरी सस्टेन गर्ने त यसको इम्प्याक्टलाई भन्ने कुरा भयो कि। अनि त्यसमा चाहिँ वान अफ द टप आइटम्स वाज अन्टरप्रेन्योरसिप, यङ मान्छेहरूलाई अन्टरप्रेन्योर कसरी बनाउने त वाटर सेक्टरमा भन्ने कुरा निस्क्यो क्या। इट गोज ब्याक टु यो पोइन्ट होइन, तिम्रो अन्टरप्रेन्योर नभइकन, तिम्रो त्यो भनौँ न यङ्स्टर्सहरू इन्भल्भ नभइकन कसरी चाहिँ अगाडि बढ्छ त यो सेक्टर, बढ्दै बढ्दैन नि होइन। यो खालि पब्लिक सेक्टरबाट मात्र अथवा गभर्मेन्टबाट मात्र हुने कामहरू हुँदै होइन कि, त्यो त्यसले बेस्ट आउटकम चाहिँ आउँदैन। त्यो चाहिन्छ अभियसली, त्यो एउटा लेभलमा हुनुपर्छ, अलिअलि भइ पनि रहेछ होइन। तर जब चाहिँ अन्टरप्रेन्योरहरू आउँछन्, जब चाहिँ प्राइभेट सेक्टर आउँछ, तब एभ्रिथिङ बिकम्स बेटर बिकज अफ द कम्पिटिसन होइन। सर्टेन लेभलको रेगुलेसनहरू हुनुपर्छ, सर्टेन लेभलको स्ट्यान्डर्ड्सहरू हुनुपर्छ, तर विदिन द्याट फ्रेमवर्क if we have private sector, if we have like multiple individuals, like multiple entities thinking in different ways to solve the problem, that creates like, that makes everything better. त्यो चाहिँ हाम्रो खालको एउटा उ भयो क्या, मेन आइडिया चाहिँ त्यो भयो। त्यसलाई कसरी फेसिलिटेट गर्ने त भन्ने एउटा कुराहरू भयो होइन। अनि त्यसकै त्यही ब्रेन स्ट्रोमिङ गर्दा गर्दै अब हामीले क्लिन वाटर अमेरिका नेपाल क्लिन वाटर फाउन्डेसन सुरु गऱ्यौँ। मैले एकजना इन्डिभिजुअलको नाम यहाँ भन्न बिर्सेँ होइन, विच आई सुड हेभ लाइक सेड अर्लियर। हामीहरू तिनजना भयौँ अमेरिकाको साइडबाट, एकजना हाम्रो अस्ट्रेलिया साइडबाट पनि हुनुहुन्थ्यो, केशव शर्मा भन्ने, डक्टर केशव शर्मा, उहाँ चाहिँ युनिभर्सिटी अफ क्विन्सल्यान्डमा काम गर्नुहुन्छ। उहाँले पनि यो कन्फरेन्समा हामी जतिकै इक्वली कन्ट्रिब्युट गर्नुभयो होइन। तर उहाँलाई चाहिँ हामीले अलिकति पछि कन्फरेन्स सुरुको आइडियाहरू अलिकति सकाइसकेपछि कनेक्ट गरेका थियौँ होइन। तर वी जस्ट गट इन्टु दिस ग्रुप रियली वेल। अनि त्यसपछि हाम्रो यो फाउन्डेसनमा पनि he was really willing to participate, although he's from Australia and the name is America Clean Water Foundation होइन। he was like really supportive of the whole process होइन। अनि उहाँले हामीहरू चारजनाले चाहिँ ब्रेन स्ट्रोमिङ गरेपछि यो कुराहरूमा चाहिँ फोकस गर्नुपर्छ भन्दाखेरि चाहिँ अन्टरप्रेन्योरसिप र यो प्राइभेट सेक्टरलाई चाहिँ नेपालमा ल्याउनै पर्छ भन्ने कुरामा भयो होइन। त्यसपछि अगेन लाइक वी डिड दिस लाइक अ फ्री रेन्ज खालको चाहिँ एउटा ट्रिप गऱ्यौँ नेपाल हामीहरू चारैजनाले। त्यहाँ चाहिँ हाम्रो मेन अब्जेक्टिभ भनेको चाहिँ अगेन लाइक देयर वाज नथिङ स्पेसिफिक क्या, यही गर्नुपर्छ भन्ने थिएन। लेट्स स्क्यान द ल्यान्डस्केप के भइरहेछ त नेपालमा वाटर सेक्टरमा। वी आर गोना मिट लाइक एभ्री सिंगल इन्डिभिजुअल हु इज मेकिङ अ डिफरेन्स इन नेपाली वाटर सेक्टर एन्ड वी आर गोना ह्याभ स्पेन्ड टाइम विथ देम भन्ने हिसाबले चाहिँ वी वेन्ट ब्याक टु नेपाल होइन। अनि त्यसपछि जस्ट टु गेट लाइक सम मोर क्ल्यारिटी अन वाट द फाउन्डेसन सुड बी डुइङ होइन। किन भन्दाखेरि हाम्रो आफ्नो भिजन मात्र भएर त हुँदैन नि त, कुनै पनि चिज गर्दाखेरि त ग्राउन्ड रियालिटी के छ, त्यहाँको निड के हो, त्यसलाई त पत्ता लगाउनु पर्यो नि त होइन। अनि त्यो अब्जेक्टिभ लिएर चाहिँ जस्ट टु लर्न मोर देन लाइक टु टिच, टु लर्न वाट्स गोइङ अन। हामीले के सिकाउने भन्दा पनि हामी केही सिक्नको लागि भनेर चाहिँ हामी गयौँ चारजना। अनि वी अरेन्ज लाइक मिटिङ्स आफ्टर मिटिङ्स होइन। हाम्रो डे चाहिँ 7 AM इन द मर्निङ स्टार्ट हुन्थ्यो अनि आई युज टु गेट ब्याक होम एट लाइक 9 PM every day, every single day, and we do like all these meetings like back to back with all these fascinating, interesting people who are doing like good work in water sector, right? From government side, from other side, whatever side, and त्यो गरिसकेपछि चाहिँ what we realized is भनौँ न यो entrepreneurship चाहिँ एकदम lacking छ, प्राइभेट सेक्टरको इन्भल्भमेन्ट पनि एकदम कम छ
होइन. त्यसले गर्दाखेरि क्वालिटी अफ सल्युसन्सहरू पनि त्यति हाई छैन भन्ने कुरा चाहिँ रियलाइज भयो कि अब सल्युसनहरू नै राम्रो नभएपछि पैसा स्पेन्ड गऱ्यो भने पनि मेबी यु डु द प्रोजेक्ट बट द सल्युसन इट सेल्फ फ्रम द गेट गो इज नट द राइट सल्युसन फर द राइट टाइम भनौँ न. यो 2019मा चाहिँ को लागि चाहिँ त्यो सल्युसनहरू ठिक होइन भन्ने कुरा रियलाइज भएपछि त्यो गर्नु भएन नि त होइन. देयर आर लाइक बेटर सल्युसन्स आउट देयर. अनि त्यो भए हुनाले चाहिँ हामीले त्यो फाउन्डेसनलाई त्यो खालकोमा गऱ्यौँ. अनि त्यसपछिको सब्सिक्वेन्ट ट्रिपहरूमा चाहिँ वी हेभ डन लाइक तिम्रो यो के भन्छ यसलाई ग्यादरिङहरू फेरि गरेका छौँ होइन, जहाँ चाहिँ हामीले प्रेजेन्टेसनहरू गऱ्यौँ होइन. अनि एज पार्ट अफ दिस फाउन्डेसन इट सेल्फ अर्को कुरा हामीले रियलाइज गरेको चाहिँ के थियो भन्दाखेरि स्ट्यान्डर्ड्सहरू नेपालमा त्यति स्ट्रङ छैन. स्ट्यान्डर्ड्स भएन भने होइन, त्यसले चाहिँ खास भन्यो भने स्ट्यान्डर्ड छैन भने देयर इज नो इन्सेन्टिभ टु ट्रिट एट अ सर्टन लेभल के. तर स्ट्यान्डर्ड भयो भने यु हेभ टु ट्रिट टु द्याट लेभल अनि द्याट क्रिएट्स मोर भनौँ न एउटा किसिमको बााउन्ड्री कन्डिसन्सहरू क्रिएट गर्छ क्या. यु हेभ टु डु दिस, दिस इज योर अब्जेक्टिभ नाउ, इट्स क्लियरली डिफाइन्ड, वाट आर द थिङ्स द्याट वी कुड बी डुइङ टु मिट द स्ट्यान्डर्ड्स भन्ने कुरा क्रिएट गर्छ नि त. अनि स्ट्यान्डर्ड्समा चाहिँ पनि ल्याकिङ देख्यौँ हामीले. तर फर्चुनेटली वी गट टु कनेक्ट विथ WHO. अनि WHOमा चाहिँ सुदन पन्थीजी भन्ने हुनुहुन्छ एकजना, उहाँले चाहिँ इज भेरी सपोर्टिभ अफ आवर वर्क. हाम्रो भनौँ न भोलिन्टियर वर्क, दिस इज लाइक वी आर डुइङ इट इन आवर ओन लाइक डाइम होइन. हामी वी आर गोइङ टु नेपाल इन आवर ओन डाइम एन्ड वी आर डुइङ अल दिस. एन्ड ही saw this like okay these people who have like a lot of good experience abroad, they are trying to do something back home. अब WHO को काम भनेकै अब स्ट्यान्डर्डहरू सेट गर्ने हो होइन. अनि देयर वाज अ क्लियर निड एन्ड ही वाज थिङ्किङ अबाउट दिस प्रब्लम हिमसेल्फ. एन्ड वेन ही सॉ अस he said like can you guys help us develop this effluent standards, wastewater effluent standards for Nepal, which is going to set criteria for like wastewater treatment for years to come होइन. अनि त्यो चाहिँ एकदम ठुलो अपर्च्युनिटी भयो नि त हामीलाई पनि होइन. अब स्ट्यान्डर्ड सेट गर्न पायो भने इट्स गोना सेट द कोर्स फर लाइक वाट ह्यापन्स इन फ्युचर इन टर्म्स अफ टेक्नोलोजी, इन टर्म्स अफ द्याट्स हिस्टोरिक. त्यो इट वाज अ बिग डिल. सो वी सेड लाइक डेफिनेटली होइन, हामीलाई त exactly this type of work we would want to do regardless होइन. जस्तो जे सिचुएसन भए पनि we would do something like this. This is exactly what we want to do. So then we started working on that and it was a long process also. तिम्रो अब सबै कुराहरू रिभ्यू गर्नु पर्यो होइन, इन्टरनेसनल स्ट्यान्डर्ड्सहरूलाई हेर्नु पर्यो, कम्पेरेबल अरू डेभलपिङ कन्ट्रीहरूको स्ट्यान्डर्ड्सलाई हेर्नु पर्यो, प्र्याक्टिकल नेपालमा के छ भनेर पनि हेर्नु पर्यो होइन. त्यो सबै गर्दाखेरि इट वाज अ लङ प्रोसेस. तर एट द एन्ड अफ द डे वी वर एबल टु राइट द यो ड्राफ्ट खालको एउटा प्रिलिमिनरी प्रपोज स्ट्यान्डर्ड्स होइन. अनि त्यसलाई चाहिँ फाइनलाइज गर्नलाई चाहिँ अगेन देयर वाज लाइक सिरिज अफ वर्कसप्स, स्टेक होल्डर मिटिङ्स नेपालमा विभिन्न एन्टिटिजहरूसँग वाटर सेक्टरको. अनि त्यसमा पार्टिसिपेट गर्न फेरि गयौँ हामी नेपाल. अनि भनौँ न सचिव लेभलदेखि लिएर त्यहाँको इन्जिनियर लेभलदेखि लिएर अब अरू सेक्टरहरूको मान्छेदेखि लिएर सबैजना चाहिँ पार्टिसिपेट गर्नुभएको वर्कसपमा चाहिँ त्यो एफ्लुएन्ट स्ट्यान्डर्ड्सहरूको बारेमा हामीले कुरा गऱ्यौँ. त्यसलाई एउटा किसिमले डिफेन्ड गऱ्यौँ होइन, किन चाहिँ यो यस्तो खालको स्ट्यान्डर्ड्सहरू राम्रो हुनसक्छ नेपाललाई भनेर त्यो कुराहरू डिस्कसन्सहरू गऱ्यौँ. एन्ड इट वाज फेसिनेटिङ. तर यो फाउन्डेसनको थ्रु नै गरे हो हामीले होइन, अमेरिका नेपाल क्लिन वाटर फाउन्डेसनको थ्रु नै हामीले त्यो गरे हो. अगेन लाइक 4 इन्डिभिजुअल्स, माइसेल्फ, विपिन पाठक, राजेन्द्र भट्टराई, केशव शर्मा, put in like a lot of effort in this. अनि तर it was because we work so well, we've been working since this conference in 2014 होइन. हाम्रो अन्डरस्ट्यान्डिङ चाहिँ एकदम राम्रो छ क्या. सो इभन दो इट वाज अ डिफिकल्ट प्रोसेस, किन भन्दाखेरि अब स्टेक होल्डर मिटिङ यो भन ऊ भन, इट्स भेरी च्यालेन्जिङ नि त होइन, टु कन्भे अल द्याट, टु सिम्प्लिफाई समथिङ द्याट इज भेरी कम्प्लेक्स इज भेरी डिफिकल्ट. अनि त्यो कुराहरू गर्दा चाहिँ त्यो कोअर्डिनेसन चाहिँ इज भेरी इम्पोर्टेन्ट. तर वी हेभ रियली गुड कोअर्डिनेसन अमङ आवर सेल्फ्स होइन. अनि इट हेज बिन फन. बेसिकल्ली त्यो फन नभए गर्न पनि सकिँदैन थियो होला कि. If we didn't trust each other, like we are not having a good time, it's very hard to do. But we really have a good time every time we work together. So yeah, so it went well. I think. Feedback पनि राम्रै आयो. So what's the step in 2020 or like why say 2020 specifically? किनकि Visit Nepal 2020 हुँदैछ and then
त्यो अब खालि सर्ट टर्म तिम्रो भिजिट नेपाल जस्तो खालको चिजहरूलाई मात्र हेरेर यो खालको प्रोजेक्टहरू हुँदैन किनभने दिज आर लाइक लङ प्रोजेक्ट्स होइन तिम्रो एउटा त एक लेभलको मास्टर प्लानिङै हुनुपर्छ कसरी अब इफ यु थिङ्क अबाउट लाइक काठमाडौँको निडहरू के हुन्छ इन लाइक नेक्स्ट 50 years भनेर सोच्नुपर्ने हुन्छ यस्तो खालको प्रोजेक्टहरू गर्दाखेरि सो न मेरो चाहिँ मैले चाहिँ त्यो भिजिट नेपाल किन भनेको भने चाहिँ इन टर्म्स अफ एक्सपोजर इन टर्म्स अफ डुइङ इभेन्ट्स पनि दिस year would certainly be easier for you and your team किनकि सबैजनाले this kind of conference is happening and it's like visit Nepal and it's very easy to come in भन्ने कुरा हुन्छ but then when it comes to standards and when you said entrepreneurship नेपालमा चाहिँ अहिले चाहिँ ट्रेन्ड के चाहिँ हजुरलाई if you did not know कस्तो हुन्छ नि entrepreneurshipमा if there's some need for like some sort of a product अस्ति भर्खर काठमाडौँ महानगरपालिकाले एउटा एक्सपो गर्यो जसमा चाहिँ you like they would call up entrepreneurs to submit their design, do a pitch, and they would decide a winner. Like Kathmandu's smart city challenge type ko gareko थियो. And then similar to that, like there's been like so many other challenges. तर त्यहाँको स्थिति चाहिँ के छ भने चाहिँ they'll give you X amount of money that won't even cover like एक महिनाको खर्च for the company, and that's here or not there. I'm just telling you what it is. Maybe is your like organization like willing to partner up with local organizations here to like do like a startup challenge for like upcoming startups who have like unique solutions to wastewater treatment in Nepal? Kineki, I know a couple of companies. One of them even featured in our podcast पनि ग्रीन डिसिजन्स भन्ने केयुकै साथी काठमाडौँ युनिभर्सिटीकै साथीहरू हुनुहुन्थ्यो अनि उहाँहरूले पनि यो कुराको बारेमा चाहिँ हामीले धेरै नै कुरा गर्यौँ लाइक लिटरली पोडकास्ट बाहिर पनि भित्र पनि हाम्रो जहिले यही कुरा हुन्छ लाइक इज योर अर्गनाइजेसन ओपन टु डुइङ द्याट सोर्ट अफ एन इभेन्ट नो डेफिनेटली अब मलाई त्यो सिनको बारेमा चाहिँ धेरै थाहा छैन होइन च्यालेन्जेसहरू कम्पिटिसनहरूको बारेमा धेरै त थाहा छैन किन भन्दाखेरि मैले पार्टिसिपेट गरेको छैन होइन आई हेभन्ट पार्टिसिपेटेड बट इन जेनरल द्याट साउन्ड्स लाइक समथिङ द्याट वी वुड बी रियली इन्ट्रेस्टेड इन लर्निङ मोर होइन भन्नाले हाम्रो तर्फबाट अब हामीले चाहिँ कसरी आफूलाई हेरिरहेको छौँ भन्दाखेरि यो कन्टेक्स्टमा चाहिँ हाम्रो एक्सपिरियन्स छ नि जुन चाहिँ हामीले गरेको कामको एक्सपिरियन्स त्यो चाहिँ त्यसले चाहिँ कसरी नेपालको अन्टरप्रेन्योरहरूलाई बेनिफिट गर्छ होइन अब त्यो इट कुड बी लाइक टेक्निकल नलेज होइन इट कुड बी लाइक भेरिफाइङ योर आइडियाज होइन तिम्रो आइडियाहरू त आउन सक्छ अब त्यो समटाइम्स लेभल चाहिँ कस्तो हुन्छ भन्दाखेरि प्रिलिमिनेरी लेभलको हुन्छ नि त होइन आइडियाजहरू त्यसलाई त रिफाइन गर्नुपर्ने त्यो रिफाइन गर्दाखेरि वाट आर द थिङ्स द्याट यु सुड बी लुकिङ एट त्यो कुराहरूमा चाहिँ हामीले हेल्प गर्न सक्छौँ किनभने हामीसँग त्यो सडन लेभलको इट्स नट लाइक वी नो एभ्रिथिङ तर कुनै पनि आइडियालाई तिम्रो कन्सेप्टबाट चाहिँ फुल स्केलमा लैजाने चाहिँ एउटा प्रोसेसमा चाहिँ हामीहरू सबै इन्डिभिजुअलहरूले चाहिँ पार्टिसिपेट गरेका छौँ क्या कुनै न कुनै टाइममा सो वी हेभ सम एक्सपिरियन्स अन द्याट सो वी क्यान प्रोभाइड द्याट फिडब्याक होइन वी क्यान प्रोभाइड तिम्रो गाइडेन्स अन द्याट फर स्योर अब कम्पिटिसन इटसेल्फलाई नै अब डिजाइन गर्नलाई अथवा त्यसमा कुनै फन्डिङ लिएर आउनलाई त्यो पनि कुराहरूमा पनि वी आर लाइक प्रिटी ओपन होइन त्यो वाट एभर वी नो वी हेभ अ गुड नेटवर्क अफ पिपल अल ओभर द वर्ल्ड होइन हु हेभ ट्रुमेन्डस गुड विल मैले अघि नै त्यो कन्फरेन्सको कुरामा चाहिँ तिमीलाई अर्को एउटा कुरा भन्न छुट्याएको कुरा चाहिँ के थियो भन्दाखेरि नेपाल भनेको यस्तो देश हो कि होइन इन्टरनेसनली देयर इज अ लट अफ गुड विल फर नेपाल इन जेनरल फर जस्ट बिङ नेपाल आइम नट टकिङ अबाउट लाइक हामीसँग उनीहरूले भेटेर यिनीहरू चाहिँ ठिकै मान्छे रहेछ भनेर मात्र गुडविल आएको होइन कि एक्जिस्टिङ गुडविल अलरेडी एक्जिस्ट के and that can be leveraged बुझ्दैन त्यो चाहिँ very fascinating के and that's what we realized that there is a soft spot for like Nepal and a goodwill for Nepal that is everywhere throughout the world. We're just that cute kid from the playground everybody likes to like invite to the birthday party apparently. त्यो मात्र पनि एउटा त्यो पनि होला हैन तर त्यो एउटा कुनै किसिमले एउटा फ्यासिनेसन पनि होला माउन्टेनस कन्ट्री विथ लाइक पुअर पिपल मेबी जस्ट त्यो पनि एउटा हुन सक्छ तर इन जेनरल नेपालीहरू पनि इन्काउन्टर गर्दाखेरि पनि मेबी दे हेभ फाउन्ड नेपाली पिपल लाइक प्रिटी नाइस हैन भन्नाले अब इजी टु गेट अलङ विथ त्योले पनि त्यसलाई रिइन्फोर्स गरे पनि हुन सक्छ के त्यो खालको गुडविललाई दिज आर लाइक नाइस पिपल भने जस्तो